नकली कागजात बनाएर भिजिट भिसामा विदेश पठाउने कार्यमा अध्यागमन विभाग अर्थात् इमिग्रेसनका कर्मचारीको संलग्नता छताछुल्लो भएको छ। प्रत्येक व्यक्तिबाट 55,000 रुपैयाँसम्म लिएर भिजिट भिसाका नाममा श्रमका लागि विदेश पठाउन गिर्यो नै लागेको प्रहरी अनुसन्धानबाट खुलेको छ। उपत्यका अपराध अनुसन्धानको प्रहरी टोलीले 1.5 महिना अघि अध्यागमन अधिकृत नरवीर खड्कालाई पक्राउ गरेपछि जिल्ला प्रहरी परिसर काठमाडौँले थालेको विस्तृत अनुसन्धानबाट संगठित रूपमै भिजिट भिसाको चलखेल भएको खुलेको हो। थुनामा रहेका अध्यागमन अधिकृत नरवीर खड्का र बिचौलियामाथिको अनुसन्धानका आधारमा गिरोहमा संलग्न थप 7 जना अध्यागमन अधिकृतलाई जिल्ला अदालत काठमाडौँले पक्राउ पूर्जी जारी गरेको छ। पक्राउ पूर्जी जारी भएका कर्मचारीको खोजी गरेर थप अनुसन्धान गर्ने प्रहरीले बताएको छ। प्रहरीले उनीहरू विरुद्ध लिखित कृत्य तथा संगठित अपराधको कसुरमा अनुसन्धान गरिरहेको छ। प्रहरीले यसअघि ट्राभल एजेन्सीका सञ्चालक, नेपाल एयरलाइन्सका कर्मचारी एवं बिचौलिया गरी 10 जनालाई थुनामा राखेर अनुसन्धान गरिरहेको छ। यसरी हेर्दा ठूलै समूह मिलेर लामो समयदेखि भिजिट भिसामा सेटिङ गरिरहेको बुझ्न सकिन्छ। पछिल्लो घटनाले अध्यागमन विभागका कर्मचारीमाथि प्रश्न उठिरहेको छ। अध्यागमन विभागले भने भिजिट भिसामा चलखेल भएको घटनालाई मध्यनजर गर्दै 17 बुँदे मापदण्ड खारेज गरी 6 बुँदे नयाँ मापदण्ड जारी गरिएको बताएको छ। पुरानो मापदण्डका कारण विगतमा भएका कमजोरी अब नदोहोरिने विभागको दाबी छ। त्यो 17 बुँदाको मापदण्ड रहँदाखेरि चाहिँ विभिन्न कागजहरू चाहिने मापदण्डमा लेखेका थिए। ती कागजहरू पूरा भए भने भिजिट भिसामा जान पाइने, अन्यथा जान नपाइने भन्ने चाहिँ त्यसरी कार्य सञ्चालन गरिरहेको थियो। अब त्यो भिजिट भिसाको मापदण्ड अनुसार बनाउनु पर्ने कागजहरू सबैसँग सकली कागज हुँदैन थियो होला, कतिपय नकली कागज बनाएर पनि गयो होला। अब त्यो नकली कागज बनाउने क्रममा चलखेल भएकै छैन भन्न सक्ने अवस्था चाहिँ रहेन। केही न केही चाहिँ भयो होला पक्कै पनि, र नै यस्तो आवाज उठ्यो। त्यो आवाज उठिसकेपछि हामीले त्यो मापदण्ड चेन्ज गर्न बाध्य भएका छौँ। अहिले हामीले मापदण्ड चेन्ज गरेका छौँ। अस्ति माघ 10 गते पछाडिको रिपोर्ट हेर्नुहुन्छ भने एकजना मान्छेले पनि दुखेसो गरेका छैन। नयाँ मापदण्ड जारी भएपछि आर्थिक चलखेल नभएको र कोही पनि नठगिएको विभागको दाबी छ। तर यसअघि अध्यागमनका अधिकृतहरूको समूहले भिजिट भिसाका नाममा धेरैलाई पठाएर करोडौं रुपैयाँ असुलीको घटना भने सामान्य रूपमा हेल्न मिल्दैन। तर यसअघि अध्यागमनका अधिकृतहरूको समूहले भिजिट भिसाका नाममा धेरैलाई पठाएर करोडौं रुपैयाँ असुलीको घटना भने सामान्य रूपमा हेर्न मिल्दैन। विमानस्थलबाट दैनिक 250 मानिस कृत्य कागजात देखाएर भिजिट भिसामा परदेश जाने गरेका थिए। उनीहरूबाट दैनिक करोडौं रुपैयाँ लिएर सबैले बाँडेर मिलीभगत खाने गरेको अनुसन्धानबाट खुल्नमा आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।